हिराबे थियो यार, अब त म पनि करोडपट्टि। फुटबल खेल्दैछ क्या, नजर हामी माथि आइपुग्यौँ। आई लभ करिबहरू लेखेको छ यहाँ चाहिँ, ब्रड क्यान्सर गाइस। फाइनली हामी चाहिँ कोटी भिर जाने क्रममा छौँ। सो हामीसँग हुनुहुन्छ हाम्रो गाइसहरू, के भन्न चाहनुहुन्छ हो? सो गाइस, यु क्यान डु इट, क्यान डु इट। ज्ञान सर हुनुहुन्छ, डजी भलकको मालिक। दस मेन टार्गेट भनेको हाम्रो यो हो, हाम्रो सुरुवात चाहिँ यहाँदेखि भयो है। जस्तै ल कोठीको फेडमा ठ्याक्क आइयो साथीहरू, अब यहाँदेखि चाहिँ अझै एक दुई घन्टा लाग्छ होला सायद। कति जानु पाउने कुरा हुन्छ, कोठीको चिसो हावा खाएर यो थकित मनलाई चाहिँ आनन्दित दिनुपर्ने कुरा हुन्छ साथीहरू। भैँसीको दुध भने चुस्न जानुपर्छ कि यार, पानीको चाहिँ अभाव, पानी चाहिँ हामीले ल्याइएन। चिन्न छ र नि होइन लेखेको? हजुर छ, चिन्न उयो दौडिनेहरूको त्यो चालकहरूले पेन्ट गरेको ठाउँ ठाउँमा पनि भेटिन्छ कि, अझै मेट्ने छैन। पोडाबाट उता पोल्लो हरबाट निक्लिनु भयो भने कुचीमा छिटो झन्डा गाडी छिटो निकाल्नुहुन्छ। कति टाइम लाग्छ यहाँदेखि जानु? कति टाइम लाग्छ यहाँदेखि जानु? कसम हामी पनि बाटै बाटो त्यस्तो नभन्ने के खाउँ भने गाउँदेखि आएको। हजुर हजुर, कहाँ र घर?
हस् उति बस्नु मिल्दैन कसम भाइ त हेरिरहेको फेरि क्यारे क्यारे राजा उखालो धेरै छ साथीहरू, धेरै उखालो छ, बाटो राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज, होइन बाटो राम्रो छ, उकालो धेरै छ, हामीलाई हिँड्न पनि गाह्रो गाह्रो भएको छ, पानी पनि मिल्दैन गाइज, ओन्ली हावा मिल्छ गुलासको फुल व्हाइट व्हाइट गुलासको फुल पनि पाउँछ लगभग आधा बाटो चाहिँ हामी आइपुगेको छ तर सोचेको भन्दा चाहिँ धेरै नै लामो रहेछ हौ बाटो पल्लाबाट हेर्दा कस्तो नजिक लाग्थ्यो है धेरै टाढा रहेछ साथी धेरै उकालो ट्रेकिङ चाहिँ बवाल चाहिँ भयो तर सिनहरू चाहिँ त्यस्तो बवाल बवाल छ कति कतिखेर जानुभएको कति बजे अझै आधा घन्टा लाग्छ अरे हामीलाई यार गाह्रो छ जति हिँडेउडि तारा लाग्दैछ हौ के भएको उल्टो गरेर सुरु भएन हाम्रो सुरिलो त के छ र गीत मेरो जति तिम्रो आवाज हुन्छ भाग्य माने तिम्रो मुस्कान हेर्न पाउने जे छौ जसो छौ तिमी तिमी हो मलाई चाहिने तिमी हो मलाई चाहिने हो केटाहरू सबै अगाडि गइसक्यो यार हामी दुई बजी अलिक पछाडि छौँ केटाहरू पातला पातला छन् अनि हावाले नि हल्का बेल्दो रहेछ कि पछाडिबाट अलिक छिटो जाँदो रहेछ कि हामीहरूले हल्का ज्यान ठुलो भएको कारणले हावाले पेल्नै नसक्दो रहेछ उकालोमा गाह्रो पर्दो रहेछ तपाईँहरू आउने मन छ भने कृपया हल्का शरीर घटाएर आउनु होला होइन नत्र गाह्रो छ जति गाह्रो छ सिम त पर्छ यहाँदेखि माथि आयो गाइज होइन केटाहरू सब मारि गएर म त लास्टमा हो तलदेखि चाहिँ आएको जस्तै छ हौ बाटो आनन्द चाहिएको छ त्यो त थाक्यो नि त्यो थाकेको चाहिँ चिसो हावाले चाहिँ गइरहेको छ
भेरी ब्युटिफुल यार. कस्तो फिलिङ भइरहेको छ भाइ? अल्लीसम्म ठाउँमा आयो, अझै टपमा चाहिँ पुगेको छैन हामी. जस अहिले चाहिँ हल्का आनन्द फिल भयो, होइन? आउँदा चाहिँ हल्का गाह्रो नै हुन्छ, आइसकेपछि चाहिँ कसको गोठ रहेछ यार. हेलो हेलो, के चलाउनु गराउने हो? हामी चाहिँ कोठी भिरको तल कुखुरी कोठी आइमा कुखुरी कोठी हो, कुखुरी कोठी हो. माथि जाने हो हामी, त्यहाँ माथि जाऊँ होला. चिसो चिसो चाहिँ यो पर्छ यार, हामी चाहिँ माथि जानुपर्ने हुन्छ. तर कडा भ्यु चाहिँ कडा, तुरुन्त हाम्रो तुरुन्त छ यता गुराँसपुल राहापारीतिर जान. तर क्यामेराले क्याप्चर गर्न नसक्ला त्यो, त्यसमा माफी माग्छु म, होइन? Yeah.
साइज केटाहरू चाहिँ हिँड्दैछन्। पढ्दैछ यो धडकन आँखाको सामु तिमी देख्दैछु किन हो। आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको हो। यात्रा क्रम जारी छ केटाहरू छोडेर गइसक्यो यार। भोक लागेर गाइस यस्तो पागल भयो यार। हे भगवान्, ए बर्गर खसाल्दो यहाँ पर्छ यार। पानी पराइदियो भयो यार, पानी कुरो रोटी भए नि हुन्थ्यो यार। कुरो रोटी भएको भए यहाँ जमाएर इनर्जी आउँथ्यो यार। सम्झिने पानी चम्किने भन्नु जस्तो भयो। माथिको चाहिँ जेठीकोटीहरू रहेछ त्योहरू होइन। माइली चाहिँ त्यो जुन देखिराख्नु भएको छ, यो अलिक टाढाबाट हेरेर कुम जस्तो पनि देखिन्छ है, काठ जस्तो कि। अनि त्यो त्यो चाहिँ सानो कोठी रे, तिनवटा कोठी मलाई होइन कि म बोल्न सक्दैन आज लास्टै हो। फिल्ले मलाई पुग्यो हटे, तपाईँले पुग्यो अब लाइफमा पुग्यो। हिरा भेटियो यार,
अब त म पनि करोडपट्टि यस्तो उकालो छ यार, त्यो उकालो छ हो र यार सगुम्बा र यति छिटो हान्देको चार पाइला हिँडिरहेको यार साथी यार यस्तो छ अवस्था गाइज जान्छ रे गाई परन्त अहिले यस्तै रिङ्गटा लाग्छ यार ऊपर थाक्यो त के हो सोली यार हामी चाहिँ यहाँ थाकेको अवस्था छौँ जस्तै थाक्नुभएको छ त सरहरू जस्तै साथीहरू फाइनली केटा हो टपमा आइपुग्यो हामी अझै लाग्छ मलाई त 5-10 मिनट लाग्छ यार
चाहिँ आइपुग्यो। कोटीहरूको तप मारेर चाहिँ यस्तो जाडो हुनेछ साथीहरू, वैशाखमा पनि मासल के अरे उसमाकतिरको जस्तो जाडो छ भने किन हल्लेछस् नि झाडो छ गाइज। हामी चाहिँ कोठीबाट एकदम ब्याक भइसकेको छ, एकदमै चिसो भयो अनि त्यस पछाडि हामी चाहिँ होइन योभन्दा चाहिँ झर्नु नै बेस्ट होला भनेर हामी चाहिँ झरिदिएको होइन। त्यही हो बाटो त अलि रिस्की नै छ होइन, त्यही हो यो चाहिँ एकदमै राम्रो ठाउँ छ कि होइन, आउनलाई जति कठिन भयो भने तर आइसकेको चाहिँ एकदम आनन्द होइन, एकदमै आनन्द लाग्छ हजुरहरूलाई। त्यही हो हजुरहरू पनि आउँदै गर्नुहुन्छ ट्युसन नबहिनी गाउँपालिका एक सेकेन्ड, यो चाहिँ एकदमै पर्यटक स्थल हो, यहाँ धेरै मान्छेहरू आउने जानेहरू गर्छन् होइन, धेरै पर्यटकहरू लोकल पर्यटकहरू अनि बाहिरका होइन। त्यही हो गाइस एकदम राम्रो छ, बाटो चाहिँ एकदम रिस्की नै छ हजुरहरू, यतिखेर खानेकुरा चाहिँ तन्नै लिएर आउनु होला गाइस, खानेकुरा चाहिँ एकदम बोकेर आउनु होला, सबभन्दा मेन चाहिँ पानी बोकेर आउनु होला हजुरहरू होइन, पानी पानी चाहिँ बोकेरै आउनुपर्छ हजुरले। त्यही हो के भन्नु अरू त, साथमा गर्लफ्रेन्ड ल्याए पनि हुन्छ, यस्तो चिसो छ। गुड मर्निङ सेलिभान,
गुड मर्निङ फ्रम सेलुङ गाइज. मर्निङ भ्यू एकदम दामी छ, पुरै सनराइज भइरहेको छ. ठुलो गाउँ चाहिँ उहाँ हुन्छ त्योहरू होइन, रातिसम्म देखिन थियो, बल्ल देखियो यो घाम आएर. ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ. दाँत मात्रै देखिरहेछ. अनि गुड मर्निङ गाइस सबैजनालाई. म चाहिँ बिहान बिहान उठेको ले कहाँ हो भाइ, फेरि हेर्नुहोस् आइदिइरहेको. आज चाहिँ ठ्याक्कै 3 दिन भयो हाम्रो, आज चाहिँ घरतिर चल्ने कुरो हुन्छ. चाय हो बिस्कुट चाहिँ.